पद्मासने स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शक वृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01-4587-641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-6-81-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4-5-6-7 का दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-6-89-36-650 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शक वृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शक वृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। यस्तै भन्दै दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि को हुन्छ उहाँलाई स्वागत गरौँ। हेलो। हेलो, नमस्कार गुरुजी। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म बागलुङदेखि। बागलुङदेखि भन्नुहोस्, कसको बारेमा? छोरीको बारेमा। हजुर, छोरीको जन्म साल महिना कति भन्नुहोस्? 2060। हजुर, फागुनको 25 गते। फागुनको 25 गते भन्नुभयो? हजुर, 25 गते बिहान 9:30 बजे। जन्म जिल्ला बागलुङ हस्पिटल। तपाईँको बिहानको 9:20 भन्नुभयो कि 30? बिहानको 9:30। 20 मिनट। हजुर, 30:30। ए 30:30 मिनट, ठिक छ। हेरौँ, अब तपाईँको छोरी अब 20 वर्षको हुन लाग्नु भयो, के छ अवस्था व्यवस्था? अनि तपाईँको छोरीको त सोमबारको जन्म, कन्या राशि आउँछ, के राशि हेर्नुहुन्छ? हजुर हजुर हजुर, सोमबारको जन्म, कन्या राशि। कन्या राशि हेर्नुहुन्छ? हजुर, ठिक छ। अब तपाईँको छोरीको त जागिर दिइरहेछ, जागिर खाने अथवा विदेश जाने भन्छ, चर लग्नबाट सुरु भएछ, जागिर र विदेश हो, के गर्ने भन्नुभएको छ? खै गुरुजी, केही गरेको छैन, साइन्सको बाह्र दिएर बस्यो कि हो, केही भएको छैन। त्यही त, अब विदेश र जागिर छ भनेकै डक्टर इन्जिनियर बन्ने कुण्डली छ, अब के पढाउनु भएको छ, ग्रह शान्ति गर्नुभयो गर्नु भएन, अब यो टेलिभिजन हेर्दै जानुहोस्। उहाँले भन्नुहुन्छ 2060 साल 11 महिना 25 गते सोमबार परेको छ, उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम लेखेको छ, उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम लेखेको छ, राशिमा कन्या राशि छ, कन्या राशि हेर्नु होला। चर लग्नबाट सुरुवात छ, विदेशै जान्छ भनेको छ। लग्न स्थानको शुक्र छ, लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ, लग्न स्थानको मङ्गल छ, तपाईँकी छोरी माङ्गलिक छिन्। लग्न स्थानमा राहु शुक्र मङ्गल छ। लग्न स्थानको शुक्र र शुक्रले दुश्मनलाई नाश गर्छ भने शुक्र र मङ्गलले लक्ष्मी योग हुन्छ, महँगो गाडी चढेर पनि हिँड्छन् भनेको छ। अब लग्न स्थानमा चर लग्नबाट विदेशको यात्रा पनि हुन्छ भनेको छ। त्यसैमा मङ्गल माङ्गलिक छोरी, माङ्गलिक योगको शान्ति गर्नुभयो गर्नु भएन, अथवा मङ्गल विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नु होला। त्यसैमा राहु र शुक्र अमात्य करबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदै राहु र मङ्गल अङ्गारयोगले कुनै समयमा पुलिस केस पनि आइलाग्छ भनेको छ। राहु र मङ्गल अङ्गारयोगले जन्मदिने माताका शरीरका अङ्गहरू दुख्ने समस्या बनाउने भनेको छ। राहु र मङ्गल अङ्गारयोगले चोट पटक लगाउँछ भनेको छ। लग्न स्थानमा राहु बस्नु सप्तम स्थान केतु जन्मभूमिमा केही पनि हुन दिँदैन, जन्मभूमि छोडेर गइसक्यो भने प्रगति गर्छ। लग्न स्थानको राहु सप्तम स्थान केतुले चोटी खोटी बनाउँछ भनेको छ। यसको अर्थ यो हो कि हात खुट्टा शिरमा चोटपटक लागेर चोटी खोटी हुने हो कि विवाह नभएर खोटी हुने हो कि सन्तान नदिएर खोटी हुने हो कि थाई जागिर नभएर खोटी हुने हो कि विदेशी नागरिक नभएर खोटी हुने हो कि कुनै पढाइमा अवरोध गरेर खोटी हुने हो कि त्यसो भएन यो 2-3 विवाह भएर खोटी हुने हो कि त्यसो भएको हुनाले राहु केतु लग्नमा सप्तम स्थान बस्नु राम्रो होइन, यसका जप गराउनु होला।
दोस्रो में कुनै गर्छन तेर्सी स्थान में शनि तेर्सी स्थान को शनि मिथुन राशि में बसे विदेश जान्छ तेर्सी स्थान को शनि बंधु बांधव दाजू भाई धेरै टाड़ा गए बस् भविष्य में चौथो में कुनै गर्छन पंचमी स्थान बृहस्पति पंचमी स्थान गुरुस्थले विद्या बुद्धि धन संपत्ति पुत्र सब चीज दिन्छ भनेको छ। पंचमी स्थान बृहस्पति बैंक को सीओ संबंधी मेडिकल संबंधी न्यायाधीश वकील संबंधी अध्ययन गर्नुपर्छ भनेको छ। छैटौं स्थान में चन्द्रमा छैटौं स्थान को चन्द्रमा ने शुभ फल दिन्छ र छैटौं स्थान को चन्द्रमा ने अलि चीसोबाट समस्या हुन्छ सानामा जेन्डिस निमोनिया हुनु छाती खराबी हुनु भनेको छ। सप्तम स्थान केतु छ सप्तम स्थान केतुले दुई विवाह पनि हुन्छन् श्रीमानले आफूमाथि केही समस्याको विषय बनाई पनि दिन सक्छ भनेको छ। अष्टम नवमा कुनै गर्छन दशौँमा छैन एघारौँ स्थानमा सूर्य छ एघारौँ स्थानको सूर्यले सरकारी जागिर नै दिन्छ। एघारौँ स्थानको सूर्यले शिक्षक बनाउनु अडिटर बनाउनु एकाउन्टेन्ट बनाउनु भनिएको छ। बाह्रौँ स्थान बुध छ बाह्रौँ स्थानको बुध निज घर मानिन्छ। बाह्रौँ स्थानको बुधले पार्टनरसिपमा व्यवसाय फाप्दैन। बाह्रौँ स्थानको बुधले भाग्यमा अवरोध गर्छ। बाह्रौँ स्थानको बुधले विदेश पनि लैजान्छ भनेको छ। अब तपाईँको छोरीको अहिले मङ्गला पिङ्गला धान्ने गर चलेछ धन धान्ने बहुरत्न लाभ भन्छ पास हुनु दिएको विषय अनि घर बनाउनु जग्गा किन्नु घरका डेकोरेसन चेन्ज गर्नु घरै मातापिता नजिकै पढ्नु भन्छ के अरे अब कहाँ हुन्छ। अब एक्काइस वर्षदेखि उताली नराम्रो ग्रह चल्छ लग्न स्थानको मङ्गल चलेको बेला पच्चिस वर्षमा हानि नक्सानी पुर्याउनु घरदेखि टाढा हिँड्नु घर छोड्नु भाग्नु विदेश जानु भन्छ। एक्काइस वर्षमा त राम्रै ग्रह चलिरहेछ अब एक्काइसदेखि उताली नराम्रो ग्रह चल्दैछ अब आफूले विचार गर्नु होला। यो अब माङ्गलिक योगको शान्ति गर्नुभयो गर्नु भएन राहु र मङ्गल अङ्गारक योगको शान्ति गर्नुभयो गर्नु भएन लग्न स्थानमा राहु र शुक्र अमात्य योग धन सम्पत्ति अर्काले खाएन महिनावारी पेट सम्बन्धी समस्या यसको शान्ति गरे राम्रै हुन्छ भनेको छ। यस्तै तपाईँहरूको चिनामा चारवटा चौरासी चारवटा दि स्वभाव राशि र चारवटा स्थिर स्वभाव राशि चारवटा चर राशि छन् बाह्रवटा राशिमध्येमा चार दुना आठ चार थिए बाह्र त्यति मात्र होइन तिनैवटा बाह्रवटा राशिमा तिनवटा अग्नि राशि तिनवटा वायु राशि तिनवटा भूमि राशि तिनवटा जल राशि छन्। चन्द्रमा तपाईँको जल राशिमा गएर बस्यो र त्यो चन्द्रमा बसेको जल राशिमा बस्यो त्यसको स्वामी त्यस्तो एउटा तिनवटा कोठामा गएर बस्यो भने मानिसलाई सुगरको रोग लाग्छ छिटै तपाईँहरूको चिनाको कुण्डली। त्यस्तै छवटा पुरुषकारक राशि छवटा स्त्रीकारक राशि र चारवटा चर राशि चारवटा दि स्वभाव राशि चारवटा स्त्री स्वभाव राशि त्यति मात्र होइन चार छवटा समभाव राशि छवटा विषम राशि छन् तपाईँहरूको। यो बाह्रवटा राशिमा कति छ कति त्यसमा अन्य कुरा पनि के हुन्छ भन्दाखेरि सम राशि र विषम राशि भन्ने छ। त्यसैमा पुरुषकारक राशि र स्त्रीकारक राशि छ छवटा पुरुषकारक राशि छवटा स्त्रीकारक राशि। त्यसो भएको कारणले अब त्यो तपाईँहरू जन्मिँदाखेरि कुन नाम राशि नक्षत्रमा आयो र तपाईँ कहाँ अब तपाईँ जन्मिने ठाउँमा आकाशमा ग्रहको गति कस्तो थियो र तपाईँलाई कस्तो फल दिने भन्ने हुन्छ कि। अब एकै दिन जन्मेको मान्छेको नि दुई तिन विवाह हुन्छ कसैको कसैको विवाह नै हुँदैन कसैको सन्तान जन्मेर खेर गा गई गर्छ कसैको सन्तान हुन्छ। त्यसो भएर एक छिन एक मिनट एक अन्तरालमा जन्मिँदा पनि मान्छेका धेरै परिवर्तनहरू हुन्छ त्यो ग्रहको खेलले। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हजुर नमस्कार गुरु। हेलो नमस्कार हजुर म तापलेदेखि गुरु। हजुर कहाँदेखि भन्नुभयो? तापलेजुङ। तापलेजुङदेखि हजुर अस्ति पनि फोन गरेको थिएँ गुरु त्यहाँ टिभी पनि गइहाल्यो बत्ती उहिएको होइन अनि अपलोड पनि भएन 13 गतेको गुरु। अब तपाईँलाई अपलोड चाहियो भनेर कसले गरिदिने त यहाँ अब समस्याको विषय पनि भयो होला केही भन्नुहोस् कसको बारेमा जन्म साल महिना गति भन्नुहोस्। तपाईँले यो व्यक्तिगत कुरा गर्ने भने उता टेलिफोनमा गर्नु पर्यो यो त्यहीँ लाइभ प्रोग्राममा व्यक्तिगत कुराकानी गर्न मिल्दैन त हजुर। 13 साल हजुर 2013 साल फागुन 20 गते फागुन भनेको 11 महिना 20 गते समय भन्नुहोस्। रातिको 9:35 जन्म जिल्ला तापलेजुङ। अब हेरौँ के अरे ठिक छ तपाईँको 2013
तपाईले युट्युबमा गएर हेर्नु पर्यो त, युट्युबमा पनि डाउनलोड भयो होला पक्कै पनि। अब डाउनलोड त्यहाँ भएन भने केही बत्ती समस्या भयो होला। अनि के बारको जन्म, यहाँ त चाहिँ आइतबारको जन्म, मिन्द राशि आउँछ त। अनि तपाईँको त अर्ध सरकारी जागिर दिइरहेछ, जागिरमा पिन्सिङ पाक्न दिँदैन, विदेशै बस्नुपर्छ भन्छ त। अनि यो कसको कुण्डली हो, तपाईँको बुवाको हो कि तपाईँको दाइको? हजुर, पिताजीको हो, मणिपुर बस्नुभयो पहिले। अनि यसको फलादेश त मैले भनिदिइसकेको छु त, त्यो दिन तपाईँले त मजासँग हेर्नुभयो त, अनि फेरि ट्राई गर्नुभयो त। यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले भन्नुहोस् 2013 साल 11 महिना 20 गते आइतबार परेको छ। उत्तर भाद्र नक्षत्र तेर्सो चरण झबाट नाम उडेको छ। उत्तर भाद्र नक्षत्र चौथो चरण तेर्सो चरण झबाट नाम उडेको छ। राशिमा मीन राशि छ। अब व्यक्तिगत कुरोकानी लाइभ प्रोग्राममा गर्ने होइन, तपाईँले व्यक्तिगत कुरोकानी पनि गर्न पाउनुहुन्छ मजासँग फोन गर्ने दिउँसो, र स्टेट कुरा गर्नुपर्छ है लाइभ प्रोग्राममा। चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट सुरु भएपछि विदेशै बस्छ भनिएको छ। दुर्शी स्थानमा शनि छ, दुर्शी स्थानको शनिले विदेशी डलर कमाउँछ। दुर्शी स्थानको राहु र शनि श्राफिक योग छ, श्राफिक योगले बनिसकेको काम बिग्रिन्छ। अब जागिर खान गइयो भने फालिन्छ, भइसकेको जागिर बिचैमा छाडिन्छ भनेको छ दुर्शी स्थानको राहु र शनिले। श्राफिक योगले पेटको समस्या पनि आउँछ भनेको छ। तीर्थ स्थान चौथो स्थान खुनेको रहेछ, पञ्चम स्थान बुध बृहस्पति सरी सूर्य बुध र शुक्र छ, महाभाग्य योग गर्छ, यस्ता मान्छे बड भाग्यमानी हुन्छन् भनेको छ। पञ्चम स्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल, बुध र शुक्रले फ्यान्सी पसलको मालिक, सूर्य बुध शुक्रले होटल रेस्टुरेन्टको मालिक भन्छ भनेको छ। सूर्य र शुक्रले कुनै कम्पनीको मालिक पनि बनाउँछ। छैटौँ स्थानमा चन्द्रमा छ, छैटौँ स्थानको चन्द्रमाले चिसोबाट छाती समस्या आउँछ। सप्तम स्थान मङ्गल छ, माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन किनकि मङ्गल ग्रह आफ्नै घरमा बसेको छ। अष्टम स्थानमा केतु दोस्रो स्थानमा राहु छ, अष्टम स्थान केतु दोस्रो स्थानको राहुले चोट पटक दुर्घटना बनाउँछ भनेको छ। नौ दशम एघारमा कुनै गर्छ भने बाह्रौँ स्थान बृहस्पति छ, बाह्रौँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ, धन टिक्न दिँदैन, कुलदेवताको दोष देखिन्छ भनेको छ। अब तपाईँको मान्छेको के छ भने आंशिक कालसर्पयोग छ। आंशिक कालसर्पयोगले कि मान्छे राजा नै बनाइदिन्छ, कि महाराजा बनाइदिन्छ, कि स्वास्थ्यमा समस्या ल्याएर हात खुट्टा टुटफुट पेट सर्जरी अपरेसन केही अङ्गमा समस्या बनाइदिन्छ भनेको छ आंशिक कालसर्पयोग। अब दुवाईले भन्नुभयो 2013 साल 13 सालले 67 वर्ष हुँदै हुनुहुन्छ। 67 वर्षमा अहिले बृहस्पति ग्रह चलाएको छ, धनधान नै बहुरत्न लाभ। अब अहिले घर बनाउनु, जग्गा किन्नु, छोराछोरीका विवाह गर्नु, घरतिरै बस्नु भन्छ बृहस्पति ग्रह चलाएको छ। 65, 66, 67 त राम्रै छ, त्यहाँदेखि उता अलि मङ्गल ग्रह चल्छ। मङ्गल ग्रहले अलिकति हड्डी नसा ढाडको समस्या सुरु भइसक्न लाग्छ मङ्गल ग्रह। अब सप्तम स्थानको मङ्गल ग्रहले त अलिकति आफ्नो पतिलाई र आफूलाई केही समस्याको विषय बनाउँछ कि जस्तो छ के अरे। अब कि श्रीमतीको स्वास्थ्यमा समस्या आउनु पर्यो, कि आफ्नो आउनु पर्यो, कि श्रीमतीलाई समस्या बनाउनु पर्यो, कि आफूलाई समस्या बनाउनु पर्यो। सप्तम स्थानको मार्केश ग्रह चलिरहेछ, मङ्गल ग्रह सुरु हुँदैछ। अब यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर। नमस्कार हजुर। हजुर भन्नुहोस्, कहाँदेखि होला? दार्चुलादेखि हो सर। हजुर दार्चुलादेखि हो। दार्चुलादेखि भन्नुहोस्, कसको बारेमा? छोरीको बारेमा। हजुर छोरीको जन्म साल महिना कति भन्नुहोस्? 2069 साल। 59 हो कि 69 हो? 59 59 59 साल। मङ्सिर महिना 3 गते। 8 महिना 3 गते समय भन्नुहोस्। बिहान 7 बजे। बिहान 7 बजे जन्म जिल्ला? जन्म जिल्ला दार्चुला। जन्म जिल्ला दार्चुला हो? हजुर। ठिक छ, वेट गर्नुहोस्। तपाईँको छोरीको के बारको जन्म हो? यहाँ त मङ्गलबारको जन्म आउँछ त। मङ्गलबारै हो सर। के राशि हेर्नुहुन्छ? के राशि हेर्नुहुन्छ भन्नुहोस् न। राशि त के हेर्छ? अब छोरी जन्माउन जान्ने हो कि र चिनासिना छैन होला? एलिजा बेलिजा राखिया छ, के हो छोरीको नाम? राशिको नाउँ के राख्यो? अनि तपाईँले छोरी जन्माउनु भयो, छोरीको नरन गर्नु भएन, छोरीको नाम राशि नक्षत्र राख्नु भएन? ललिता। अनि
ल मेष राशि अनि तपाईको छोरीको सूर्यकरण छ, सरकारी जागिरमा समस्या आउँछ, टेक्निकल पढाउनु भएको छ भने सुनिश्चित सरकारी जागिर दिन्छ, टेक्निकल पढाउनु पर्छ। तपाईँकी छोरी त 16 वर्षदेखि 22 वर्षभित्रमा जागिर खाइसक्ने, विदेश गइसक्ने, राम्रोसँग साइन्स कमर्स पढ्ने भन्छ, त के पढाउनु भएको छ? हेलो, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहोस् 2059 साल 8 महिना 3 गते मङ्गलबार परेको छ, भरणी नक्षत्र तेर्सो चरण लेबाट नाम उठेको छ, भरणी नक्षत्र तेर्सो चरण लेबाट नाम उठेको छ, राशिमा मेष राशि छ, मेष राशि हेर्नु होला। वृश्चिक लग्नबाट सुरुवात छ, लग्नको मालिक 11 स्थान बसेपछि राजा समानकै हुन्छ भनेको छ। लग्न स्थानमा सूर्य बुध केतु छ, लग्न स्थानको सूर्य र बुधले राजा समानकै बनाउँछ, राजयोग परेको छ, काठमाडौँतिर आएर बस्ने, विदेश पनि जाने भन्छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। बुध र शुक्रले शिक्षक बनाउँछ, अडिटर एकाउन्टेन्ट बनाउँछ, कमर्स पढाउँछ। केतु र सूर्यले इलेक्ट्रोनिक इन्जिनियर बनाउँछ। केतु र सूर्यले सूर्यग्रहण हुन्छ, स्वास्थ्य क्षेत्र मेडिकल क्षेत्र पनि लैजान्छ। केतु र बुध प्रेतयोग, प्रेतयोगले भनिसकेको काम व्यक्ति। केतु र सूर्य सूर्यग्रहणले आँखाको समस्या आउँछ, पितासँग कुरोकानी मिल्दैन, मातापिताले एउटा विषय पढ नानी भनौँ भने अर्कै विषयतिर जान्छ आफू भनेको छ। केतु र सूर्यग्रहणले हड्डी नसा ढाडको समस्या आउँछ, हात खुट्टा शिरमा चोट पटलाउँछ, चोटी खोटी हुन्छ भनेको छ। केतु र सूर्यग्रहणले इन्टरकास्ट विवाह पनि हुनसक्छ, यस्ता मान्छेको 2-3 विवाह पनि हुन्छन् भनेको छ। केतु र सूर्यग्रहणको शान्ति गर्ने, केतु र बुध प्रत्येकको शान्ति गर्ने। लग्न स्थान केतु, सप्तम स्थानमा राहुले श्रीमानको घरमा राहु बस्यो भने श्रीमानले 2-3 विवाह पनि हुन्छन् भनेको छ। दोस्रो, तेर्सो, चौथो, पाँचौँमा कुनै गरेको छैन, छैठौँ स्थानमा चन्द्रमा छ, छैठौँ स्थानको चन्द्रमाले शुभफल दिन्छ, छैठौँ स्थानको चन्द्रमालाई चिसोबाट समस्या आउँछ, सप्तम स्थानमा राहु छ, सप्तम स्थानको राहु लग्न स्थान केतुले चोटी खोटी हुन्छ भन्छ। चोटी खोटी भनेको पढ्न नसकेर खोटी हुने हो कि, थाई जागिर नभएर खोटी हुने हो कि, सन्तान नभएर खोटी हुने हो कि, विवाह नभएर खोटी हुने हो कि, 2-3 विवाह गरिदिने हो कि, बुढाले खोटी हुने हो कि, त्यो हुन्छ। त्यसो भएर तपाईँको छोरीलाई आंशिक कालसर्पयोग परेको छ। अष्टम स्थानमा शनि छ, अष्टम स्थानको शनिले सत्ता आयु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ। भाग्य स्थानमा बृहस्पति छ, बडा भाग्यमानी हुन्छन् यस्ता मान्छे भनेको छ। भाग्य स्थानको दोस्रो स्थानको मालिक भाग्य स्थानको बृहस्पति भएपछि त तपाईँ छोरी जन्मेपछि त तपाईँको त भाग्य उदय हुनुपर्ने हो कि, अब के भयो। दशममा कुनै गरेको छैन, 11 स्थानमा शुक्र र मङ्गल छ, 11 स्थानको शुक्र र मङ्गलले थन्काइ नसक्ने धन पनि दिन्छ भनेको छ। 11 स्थानको शुक्र ग्रह निज घरमा छ, मेडिकल लाइनतिर जान दिएन कि। शुक्र र मङ्गलले लक्ष्मी योग छ, महँगो गाडी चढेर पनि हिँड्छन्। 12मा कुनै पनि ग्रह छैन भनिएको छ। अब तपाईँले भन्नु 2059 साल तपाईँको छोरीलाई अहिले राहु ग्रह चलिरहेछ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलोत शोधनम, घर छोडेर टाढा हिँड्ने, पढाइको सिलसिलामा विदेश जान खोज्ने, विवाह गर्ने, केटाहरूले फसाइदिने, नराम्रा साथीभाइहरूसँग सङ्गत हुने, पढाइमा डिस्टर्ब गरिदिने भन्छ। 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चलिरहेछ। राहु ग्रहले कि विदेश लैजान्छ, कि घरदेखि टाढा लैजान्छ, कि चाहिँ भागेर विवाह अब पढाउनु भएन सानामा भनेपछि विवाह गरेर भागेर जाने पनि बनाइदिन्छ अब अर्काका घर। त्यसो भएर 26 वर्षमा, 18 वर्षदेखि 26 वर्षमा त नराम्रै ग्रह चलो कि हजुर, 8 वर्षसम्म राहु ग्रहले पढाइमा डिस्टर्ब गरौँ कि, स्वास्थ्यमा डिस्टर्ब गरौँ कि, घरदेखि टाढा राखौँ कि, केही एउटै विषय लागेर पछाडि पारौँ कि, पढाइमा अब टपै हुनुहुन्छ भने स्वास्थ्यमा बिरामी हुनुभयो कि, चोटपट लाग्यो कि, घरदेखि टाढा गएर बस्नु भएको छ कि, राहु ग्रह चलिरहेछ कि, बिहा गरेर गइसक्नुभयो कि, यो राहु बाहु खाऊ भन्छ त्यति राम्रो समय होइन भन्छ है। अब त आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै भन्दा दर्शन, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ, तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। यस्तै तपाईँहरूका चिनामा हरेक योग विधि पद्धति हुन्छन्, त्यसैले पनि सफल असफल बनाउँछ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा एउटै ग्रहले पनि मानिसलाई लाउन खान पुर्याइदिन्छ। अब सबै व्यक्तिहरूको चिनाको कुण्डलीमा केन्द्रपति कुनै पनि ग्रहहरू छैनन् भने आयुमा समस्या आउँछ हामीहरू भन्छौँ। त्यति मात्र होइन, अब लग्नको मालिक त्यस्तो चाहिँ कोठामा गएर बस्यो भनेपछि पूर्ण आयु भइहाल्छ केन्द्रपति कुनै ग्रह नभए पनि। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा 11 स्थानको मालिक केन्द्रपति कुनै पनि ग्रह छैन। 11 स्थानको मालिक त्यस्तो एउटा कोठामा बस्यो भने त्यो मान्छेको 105 वर्षको आयु हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। केन्द्रपति कुनै ग्रह हुनुपर्छ भन्ने छैन, त्यस्तो एउटा कोठा हुन्छ, त्यो कोठाको ग्रह चाहिँ त्यस्तो एउटा कोठामा आएर बस्थ्यो भने त्यो मान्छेको 100 वर्षको आयु हुन्छ। अब तपाईँहरूले त भन्नु, गुरुले केन्द्रपति कुनै पनि ग्रह छैन, आयु छैन भन्नु, त 105 वर्ष बाँचिरहेछ भनेर भन्नु होला। त्यसो भएर त्यो ग्रहको खेल हुन्छ।
यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो नमस्कार हजुर। नमस्कार गुरु, म रामेछापबाट। रामेछापबाट भन्नुहोस्, कसको बारेमा? म आफ्नो छोराको लागि हेर्न चाहन्छु। हजुर, छोराको जन्म साल महिना कति भन्नुहोस्? 2062 साल। हजुर, दिउँसोको 2-5 बजे। 62 साल कति महिना होला हजुर? जेठ 31 गते। 2 महिना 31 गते समय भन्नुहोस्। हजुर, दिउँसोको 2-5 बजे। दिउँसोको 2 बजेर 5 मिनट। हजुर, जन्म जिल्ला कहाँ होला हजुर? हजुर, जन्म जिल्ला? जन्म जिल्ला रामेछाप। रामेछाप नै हो, रामेछाप उमाकुण्ड गाउँपालिका। अनि तपाईँको बाबुको के बारको जन्म हो? यहाँ त मङ्गलबारको जन्म, सिंह राशि आउँछ त हजुर? हजुर हो, सिंह राशि नै हेर्छ हजुर। अब तपाईँको बाबुलाई त नागयोग परेको छ, हात खुट्टा बाणी बोलीमा केही प्रब्लम आएको छैन हजुर? तपाईँको बाबुको केही स्वास्थ्यमा प्रब्लम आएको छैन अहिलेसम्म? त्यस्तो खासै केही छैन। अब मान्छे त अब कि विदेशै जान्छ के अरे, कि चाहिँ धेरै बाठो चलाख हुन्छ भन्छ के अरे, लग्ने स्थान केतु सप्तमी स्थान र हात खुट्टा शिरमा सानो चोट लगाइसक्नु भयो होला। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 2 महिना 31 गते मङ्गलबार परेको छ, पूर्व हालगुनी नक्षत्र तेर्सो चरण टीबाट नाम लेखेको छ। पूर्व हालगुनी नक्षत्र तेर्सो चरण टीबाट नाम लेखेको छ, राशिमा सिंह राशि छ, सिंह राशि हेर्नु होला। तपाईँको बाबुको अब सूर्य ग्रह एकदम कमजोर छ, सूर्य ग्रह कमजोर भयो भने आँखाको समस्या आउँछ भनेको छ। लग्ने स्थानमा बृहस्पति छ, लग्ने स्थानको बृहस्पतिले आयु दोण सोते श्री दशरथे सत्वरुचे राघवी विज्ञान विद्रे भवन्त भवन्तु कीर्ति च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ भनेको छ लग्ने स्थानको बृहस्पतिले। लग्ने स्थानमा केतु र बृहस्पति छ, मोक्षयोग छ, मोक्षयोगले अचानक धन प्राप्ति पनि हुनसक्छ, काहीँ लटरी चिट्टाहरू पनि पर्न सक्छ भनेको छ। लग्ने स्थानको केतु र बृहस्पतिले हड्डी नासा ढाडको समस्या आउँछ। लग्ने स्थान केतु सप्तम स्थानको राहुले पूर्ण कालसर्पयोग छ, पूर्ण कालसर्पयोगले जवाहरीलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणवार शाह, पृथ्वीनारायण शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, इन्डियाको जवाहरीलाल नेहरू, महात्मा गान्धी र रणबहादुर शाह जस्तै शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ ओसामा बिन लादेन, सद्दाम हुसेन जस्तो पनि हुन्छ भनेको छ लग्ने स्थानको केतु सप्तम स्थानको राहु यो काला सर्पयोगले। दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थान, पाँचौँ, छैठौँमा कुनै पनि ग्रह छैन। लग्ने स्थान केतु सप्तम स्थान राहु पूर्ण काला सर्पयोग परेछ, नौवटै ग्रहका जप गराउनुहोस्। छैठौँ स्थानमा राहु र मङ्गल अङ्गारक योगले कुनै समयमा पुलिस केस पनि लाग्छ भनेको छ। अङ्गारक योगले आफ्नो जन्मदिने माताका अङ्गहरू समस्या आउँछन्। लग्ने स्थानमा केतु सप्तम स्थान राहु बस्नु, त्यसैमा मङ्गल बस्नु, 2-3 विवाह हुन्छन् भनिएको छ। सप्तममा कुनै ग्रह छैन, भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको सूर्य ग्रह शत्रुको घरमा बसेको छ। भाग्यस्थानको सूर्यले डक्टर इन्जिनियरतिर लान्छ, भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ भनेको छ। दशौँ स्थानमा बुध र शुक्र छ, दशौँ स्थानको बुध र शुक्रले सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। दशौँ स्थानको बुधले ब्याङ्क म्यानेजर पत्रकारिता सम्बन्धी, दशौँ स्थानको शुक्रले गायन क्षेत्र, कला क्षेत्र, स्वास्थ्य सम्बन्धी लैजान्छ भनेको छ। 11 स्थानको शनि छ, 11 स्थानको शनिले ठेक्कापट्टा राजनीतिकबाट फाइदा हुन्छ भनेको छ। 12 स्थानको चन्द्रमा छ, 12 स्थानको चन्द्रमाले देउरे आँखामाथिर कोठी हुनु, देउरे आँखामा समस्या आउनु, देउरे अङ्गतिर केही समस्या ल्याउनु भन्छ। अब यो कालसर्पिएको छ, कुनै समयमा शरीरको अङ्गहरू पनि अलि बाङ्गो देखिन्छ टाढाबाट राम्रोसँग हेर्दा भनेको छ। अब यो नागयोग परेको छ, नागयोगले केतुबाट सुरु भएको नागयोग धेरै शक्तिशाली पनि हुन्छ भनेको छ। अहिले तपाईँको छोरालाई राहु ग्रह चलाएको छ, राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलवत शोधनम, 11-12 पढ्नु, विदेशतिर हिँड्नु, अथवा 11-12 पढिसकेपछि अन्य अब इन्जिनियर डक्टर ब्रिज कोर्सहरू तयार गर्नु भन्छ, अब विदेश पठाउनु लाउनु भएको छ कि राम्रो विषय पढाउनु खोज्नु भएको छ, अब राम्रोसँग 13-21 वर्षमा राम्रो पढाए त राम्रै हुने हो, नत्र भने 13-21 वर्षमा राहु ग्रह चलाएको छ, राहु ग्रहले नागयोग परेपछि राहु ग्रहले राजा पनि बनाउँछ, महाराजा पनि बनाउन लान्छ, त्यसो भएको हुनाले 13-21 वर्षमा राहु ग्रह चलिरहेछ। यो राहु ग्रहले पढाइमा ब्रेक होला, बिरामी होला, चोटपटक लाग्ला भने जस्तो अङ्क नआउला। अब लग्नको मालिक सप्तम स्थानको मालिक मार्केशी ग्रह चलिरहेछ, मार्केश ग्रह चल्यो भने दुःख कष्ट दिन्छ भनेको छ। आफ्ना कामहरू नबन्ने हुन् कि आफू बिरामी हुने हो कि चोटपटक लाग्ने हो कि भने जस्तो अङ्क नआउने हो कि, अब यदि राम्रै भयो 11-12 साइन्स लिएर पढ्नु अमेरिका अस्ट्रेलिया जाने कि, त्यो अब आफ्नो विचारको कुरो।
एक्काइस वर्षमा राहु ग्रह चलेछ। घर गृह चेन्ज हुने, कोठा चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, बिरामी हुने, चोटपटक लाग्ने, उस्तै पऱ्यो। अब केही पनि भएको छैन भने जन्मदिने, मातापिताको सर्जरी, अपरेसन हुने, हजुरबा हजुरआमा, आफन्त मान्छे, अङ्कल मामा माइजू कसैलाई गुमाउने भन्छ। राहु ग्रह चलिरहेछ लग्नको र सप्तम स्थानको मालिक। यस्तै भन्दै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर, नमस्कार गुरु। हेलो नमस्कार हजुर। नमस्कार। हेलो हजुर नमस्कार। हजुर भन्नुहोस्, कहाँदेखि होला हजुर? म गुल्मीदेखि हो, मनमाया पाण्डे। गुल्मीदेखि मनमाया पाण्डेजी हो? हजुर हजुर। हजुर भन्नुहोस्, कसको बारेमा? मेरो बाबुको बारेमा। हजुर भन्नुहोस्, बाबुको जन्म साल महिना कति? 2053 1/23 बिहान 8:00। 2053 साल 1/23 गति भन्नुभयो? हजुर बिहान 8:20। बिहान 8:20 जन्म जिल्ला? गुल्मी नै हो। बिहान 8:20 जन्म जिल्ला गुल्मी, ठिक छ। हेरौँ के अरे तपाईँको बाबुको नाम, राशि, नक्षत्र। 2053 साल 1/23 गति भन्नुभयो, अनि तपाईँको बाबुको आइतबारको जन्म, वृश्चिक राशि हो? हजुर। अनि तपाईँको बाबुलाई त चस्मा लगाउने, विदेशै जाने, विदेशको भिसा रिचेक हुने, विदेशै जा भन्छ त? हजुर विदेश त छ, अब हामीले भनेको उसहरू लिन्छ कि जग्गाहरू लिन्छ कि नै, यताउता भविष्यहरू सबै हेर्दैनन् हामी। खोइ अब धेरै पढ्न दिँदैन, केतु र शनि प्रेतै उपर्या छ, विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै भन्छ, विदेशबाट पनि अलि त्यति सन्तोषजनक दिँदैन भन्छ। के अरे अब क्यार्नु छ, विवाह गर्नु भएको छैन? विवाह नै गरेछ। अनि विवाह गरेपछि के छ त, अनि कहिले विवाह गर्नुभएको? 23-24-25 वर्षमा? नै विवाह त सानैमा गरिदियो। अब 15-22 वर्ष भित्र बिहा गरेपछि त छोराछोरी सबै जन्मिसक्छन् भन्छ त गर अलि? हजुर हजुर जन्मिसके। के छन्, दुईटा बाबु एउटा नानी हुन् कि के हुन्? हजुर हजुर दुईटा बाबु एउटा नानी। सूर्य र मङ्गल ज्वालाएको छ के अरे? खोइ केही सानोतिना पुलिस केसहरू पनि आउँछन् यस्ता मान्छेलाई, अनि विदेशमा केतु र शनि प्रेत परेको छ, धेरै पढ्न दिँदैन भन्छ। अब अहिले राहु ग्रह चलिरहेछ त, विदेश भए पनि बिरामी हुने, कम्पनी चेन्ज हुने, अर्को देशमा जाने भन्छ त? खै त्यस्तो त अहिलेसम्म त गएकै ठाउँमा छ। अँ यो हो टेलिभिजन हेर्दै गर्छ। उहाँले भन्नुभएको छ 2053 साल 1/23 गते आइतबार परेको छ। अनुराधा नक्षत्र तेस्रो चरण नुबाट नाम लेखेको छ। अनुराधा नक्षत्र तेस्रो चरण नुबाट नाम लेखेको छ। राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्ने। मिथुन लग्नबाट सुरु छ। लग्नको मालिक भारव स्थान बसेपछि, लग्नको मालिक भारव स्थान जन्मभूमिमा रहँदैन, जन्मभूमि सुनिश्चित छोड्छ भनिएको छ। लग्नमा दोस्रो तेर्सोमा कुनै गर्छन्, चौथो स्थानमा राहु, दसौँ स्थान केतु, चौथो स्थानको राहु, दसौँ स्थान केतुले जति नै मिहिनेत गरे पनि अल्पै आउँछ भनेको छ। चौथो स्थानको राहु, दसौँ स्थानको केतुले राम्रोसँग पढ्ने भने डक्टर हुन्छ, मिहिनेत गरेर 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डक्टर भन्छ भनेको छ। चौथो स्थानको राहु, दसौँ स्थानको केतुले राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। चौथो स्थानको राहु, दसौँ स्थानको केतुले सुख बलिदान हुन दिँदैन भनेको छ। अब यस्तो धन सम्पत्ति अलि डक्टरले पनि खाइदिन्छ भन्छ। पञ्चममा कुनै गरेर छैन, छैटौँ स्थानमा चन्द्रमा छ, छैटौँ स्थानको शुभफल दिन्छ। सप्तम स्थान बृहस्पति छ, सप्तम स्थानको बृहस्पतिले पूर्ण आयु हुन्छ, नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ, अलि कुलदेवताको दोष देखिन्छ भनेको छ। अष्टौँ नवमा कुनै गरेर छैन, दसौँ स्थान शनि छ, दसौँ स्थानको शनिले विदेशै लैजान्छ। केतु र शनि प्रेतयोग, प्रेतयोगले विदेशमा गए पनि अलि अप्ठ्यारो परिस्थिति बनाइदिन्छ भनेको छ। यो केतु र शनि प्रेतयोगको शान्ति गरे। एघारौँ स्थानको सूर्य छ, एघारौँ स्थानको सूर्य उच्चको छ, सरकारी जागिर खाने हो। सूर्य र मङ्गल ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन, सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्ने। बाह्रौँ स्थानको शुक्र छ, बाह्रौँ स्थानको शुक्रले भद्रमस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रचेतु सदा सेवा आशित सन्तु सर्वदा, जति अर्काको सेवा गरौँ त्यति भाग्य उदय हुन्छ। सप्तम स्थानको बृहस्पतिले आयु दौड सुते श्री दशरथे सत्तुर छे राघव विज्ञान विद्री भवन्त भवन्तु कीर्ति च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सन्तान सबै दिन्छ भनेको छ। अब यो माता स्थानमा राहु बस्नु कि त पिता स्थानमा केतु बस्नु, राहु केतुको शान्ति गर्नु पर्यो, शनि ग्रहसँग केतु मिलो, केतु र शनि प्रेतको शान्ति गर्नु पर्यो, अनि एघारौँ स्थानमा सूर्य र मङ्गल ज्वालायोग पऱ्यो, ज्वालायोगको शान्ति गर्नु पर्यो। अब अहिले परिस्थिति अलि ठिक छैन, कस्तो भन्दाखेरिमा 22 वर्षदेखि 30 वर्षसम्म
राहु ग्रह चलो माता स्थान पिता स्थान को राहु ग्रह चले राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलहत सुदनम घर छोड़े टाड़ा रहने जन्मदिने माता पिताले केही स्वास्थ्य में समस्या आउने श्रीमती को आफ्नो केही कुरो नमिलने माता पिताला हानि नोक्सानी पुर्याइदिने अथवा हजुरबा हजुरआमा आमालाई मामालाई भन्छ राहु ग्रह चल्या छ तीस वर्षसम्म अलिकति नराम्रो समय नै छ। अब यहाँभन्दा अगाडि कसैले गुमाइयो दोष मेटियो अथवा कसैका सर्जरी अपरेसन भयो आफ्नै चोटपटक लाग्यो बिरामी हुनुभयो भने भन्नु केही पनि छैन। 22 वर्षदेखि 30 वर्षको समय नराम्रो अब 15 वर्षदेखि 22 वर्ष सिद्ध ग्रह चलाएको थियो त्यतिखेर बिहा गरेपछि सर्वकार्य सिद्धि छोरा पनि हुन्छन् छोरी पनि हुन्छन् भने जस्तै खोजे जस्तै बुढी पनि पाइन्छ भनौँ। अब त्यो भएको कारणले अब 15 वर्षदेखि 22 वर्षमा सिद्ध ग्रह चलो सर्वकार्य सिद्धि सन्तानबाट केही हानि नोक्सानी पुर्याएन। अहिले अब राहु ग्रह चलिरहेछ राहु ग्रह चलेपछि जन्मदिने माता पिता हजुरबा हजुरआमा कसैले हानि नोक्सानी पुर्याउने खर्च बढ्ने अभाव हुने यताउता बिरामी हुने चोटपटक लाग्ने विदेशमा अब यही मौका कसैले पैसा सापटी माग्यो साथीभाइले बुझिया रहन्छ भने खुरुको हात पारियो भने हातले दिएर खुट्टालाई दुःख भन्छ कुरोकानी त्यही हो। त्यही भएर अहिले नराम्रो ग्रह चलिरहेको छ 30 वर्षमा अलि सचेत रहेर काम गर्नु भन्नु होला चोटपटक लाग्ला कसैले पैसा लैजाला सापटी र अनि भोलि भएन वैचारिक द्वन्द्व होला मुद्दा मामला आउला। त्यसो भएर कतिका घर जग्गा जमिन धरौटीमा छन् रुँदै बस्दै गर्नु परेको छ किनकि समयमा नबुझेर कि अब हामीलाई कस्तो गरेर चल्याला धन सम्पत्ति सापट्टि दिने नदिने आफ्नै दाइभाइले धन सम्पत्ति खाइदिएछ जग्गा जमिन ब्याङ्कले लिलाम बोलिरहेछ त्यसो भएर त्यस्तो समय आउँछ यो नराम्रो समय छ 30 वर्षसम्म घरदेखि बाहिरै बस्नुपर्छ अर्को देश जान पनि मन लाग्छ भनेको छ अलिकति नराम्रो गरेर चल्याछ। अब सानामा यी चिनामा परेका युगका शान्ति गर्नु भने त केही नहोला नत्र भने अलिकति स्वास्थ्य शिक्षा सन्तान जन्मदिने माता पिता आफन्त मान्छे केहीमा प्रबलम आउँछ भनेको छ। हेर्न त एउटा घरले 905 तत्त्व हेर्छ कि र यहाँ कतिमा 905 तत्त्व भन्ने हो र हामीले मैले त यो हुन्छ है भनिदिने हो त्यो अब हजुरहरूको विचारको कुरो यस्तै भन्दा दर्शिने हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो नमस्कार हजुर। हजुर भन्नुहोस् कहाँदेखि होला हजुर? म बैतडीदेखि। बैतडीदेखि भन्नुहोस् कसको बारेमा? छोराको बारेमा। हजुर छोराको जन्म साल महिना कति भन्नुहोस्? 2080 एक महिना 21 गते। एक महिना 21 गते समय भन्नुहोस्। राति 1:55। जन्म जिल्ला? बैतडी। यो 20 गते जाने 21 गते लाग्ने राति 1:55 जन्माउनु भयो? हजुर। 2038 साल भन्नुभएको छ होइन? 2080। 2080 साल हो कि 38 साल हो? 80। ए म त 38 जस्तो माने त अनि 2080 साल 1 महिना 20 गते भर्खरै 2-3 महिनाको भएछ नि त तपाईँको बाबु होइन? हजुर। अनि तपाईँको बाबु त बडो भाग्यमानी रहेछ नि त जन्मिँदा बित्तिकै फेरिमा हेराउनु पाउनु भयो अनि के बार जन्माउनु भयो यहाँ त मङ्गलबार जाने बुधबार लाग्ने कन्या राशि आउँछ त? हजुर हजुर। के राशि राख्नु भएको छ त गुरुले? तुला राशि राख्नु भएको छ? तुला हजुर 21 गते हो। ए पढ्नुहोस् है अनि तपाईँले भन्नु पर्यो त 20 गते जाने 21 गते लाग्ने राति 1:55 होइन र हजुर? हजुर हजुर 21 गते राति हो 1:55। अनि उजेलो हुँदाखेरि कति गते लाग्यो त 22 गते? हजुर हजुर। अनि आफैले बिगार्नुहुन्छ अनि त्यहाँदेखि मलाई दोष लाउनुहुन्छ त मिलेन भनेर 21 गते जाने 22 गते लाग्ने 21 गते जाने राति 22 गते लाग्ने बिहान भन्नु पर्यो त अनि त्यहाँबाट त तुला राशि अनि त्यहाँबाट कन्या राशि फरक भइहाल्छ नि आफैले भन्न बिगार्नुहुन्छ कि र अब हेरौँ के अरे यहाँ के छ अब गुरुले तुला राशि आयो त मिस्टेक त नहुनु पर्ने हो। जन्म जिल्ला कहाँ भन्नु अरे? बैतडी। ल के रहेछ त तपाईँको बाबुको अवस्था व्यवस्था परिस्थिति? तपाईँको बाबुको बिहिबार जाने शुक्रबार लाग्ने तुला राशि हेर्नुहुन्छ? हजुर। ल एकदम राम्रो छ हजुर बाबुको चारवटा ग्रह एकै ठाउँ कुलदीप कुलको राजा सूर्यग्रहण चन्द्रग्रहण विदेशी नागरिक सुनिश्चित हुने भाग्यमानी मान्छे अब विदेशी नागरिक डिबी पर्ने चिट्टा पर्ने लटरी पर्ने अमेरिका अस्ट्रेलिया गएर बस्ने हुईको नागरिक हुने भन्छ नर्मल जन्माउनु भयो हो? हजुर। हुन्छ छुट्टिनुहोस् यो टेलिभिजनबाट।
अहिले भन्नुभएको छ 2080 साल एक महिना 21 गते जाने, 22 गते लाग्ने, बिहिबार जाने, शुक्रबार लाग्ने, स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम लेखेको छ। स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम लेखेको छ। राशिमा तुला राशि छ। के हुन्छ भने आफैले भन्न बिगार्ने अनि क्यार्ने, अब चाहिँ 21 गते जाने, 22 गते लाग्ने, राति 1:55 भनेको भए त अघि नै आउँथ्यो त। लग्नेस्थानमा शनि छ, लग्नेस्थानको शनिले अमेरिकै अस्ट्रेलिया लान्छ, लग्नेस्थानको शनि सोगिरी छ भनेको छ। दुर्शिस्थान कुनै गर्छन्, तीर्थस्थानमा चारवटा ग्रह, तीर्थस्थानको चारवटा ग्रहले कुल अधिपक कुलको राजा बनाउँछ भनेको छ। पढ्दै गयो भने अगाडि डाक्टर लेख्छ, जागिर खाँदै गयो भने उच्च अधिकारी बन्छ, विदेश गएर बस्यो भने विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। तीर्थस्थानको बुधले राजनीतिक कर्म बनाउँछ, तीर्थस्थानको वृषले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ, विद्वान बनाउँछ। तीर्थस्थानको सूर्य र बुधले बुधातिथि सरकारी जागिर, सूर्य र बृहस्पतिले डेन्टिक्स डाक्टर, बुध र शुक्रले युनिभर्सिटीको लेक्चर, सूर्य र राहुले वैद्य फार्मेसी भन्छ। राहु र बृहस्पति गुरु चण्डालोस् अरबौँ खरबौँ धन सम्पत्ति नेपालको बुझाउने, अब भविष्यमा अमेरिकै गएर बस्ने त होला। राहु र बुध जडयोग धेरै पढ्न दिँदैन, राहु र सूर्य सूर्यकरण पितालाई टाढा राख्छ, अब छोरो जन्मियो पितालाई लखेट्छ, अब विदेश पठाउने हो कि जागिरमा टाढा टाढा हुने हो कि हो। चौथो स्थान कुनै गर्छन्, पञ्चम स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ, महँगो गाडी चढेरिन्छन्। पञ्चम स्थानको मङ्गल र शुक्रले सन्तान छोराछोरी सबै दिन्छ भनेको छ। छैटौँ सातौँमा कुनै गर्छन्, आठौँमा छैन, भाग्यस्थानमा चन्द्रमा छ, भाग्यस्थानको चन्द्रमाले 25 वर्षभित्र भाग्य उदय हुन्छ। भाग्यस्थान केतु र चन्द्रमाले चन्द्र ग्रहण हुन्छ, चन्द्र ग्रहणले मातालाई पिताबाट धेरै टाढा गएर बस्छ, यस्ता मान्छेलाई डिबी चिट्टाहरू पनि पर्छ भनेको छ। तपाईँको बाबुलाई आंशिक काला सर्पयोग छ, आंशिक काला सर्पयोगले जवाहरीलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली गराउँछ। बृहस्पति ग्रह चल्या छ, धनधान्य बहुरत्न लाभ, नर्मल जन्माउँ। अब मैले तपाईँलाई अब उहाँ कहाँ रे बैतडी कहाँ हुनुहुन्छ अरे, यहाँ नर्मल भने बृहस्पति ग्रह चल्या छ। अब यो बृहस्पति ग्रह चलेको बेला त कति भनेपछि 2 केजी 700 ग्राम, 3 केजी अथवा 3 केजी 100 ग्रामसम्म जन्मिन्छन् भन्छ। के अरे 2 किलो 700 ग्रामबाट माथि र 3 केजी 200 ग्रामसम्म भन्छ बृहस्पति ग्रह चलेको बेला। कति जन्माउनु भयो अब आफै विचार गर्नु होला। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म नुवाकोटदेखि हजुर। नुवाकोटदेखि भन्नुहोस् कसको बारेमा? म छोरीको बारेमा हेर्नुहुन्छ हजुर। छोरीको जन्म साल महिना कति भन्नुहोस्? 2065 हजुर। हजुर 65 बिहान 17 गते बिहान 2 बजे। 2065 साल कति महिना कति गते हो भन्नुहोस् त? 2 बजे। ए हजुर 2065 साल कुन महिना कुन कति गते हजुर? 2065 6 महिना 17 गते बिहान 2 बजे। यो तपाईँको 2065 साल 6 महिना 17 गते बिहान 2 बजे 17 गते जाने, 18 गते लाग्ने हो कि 16 गते जाने, 17 गते लाग्ने हो? 17 गते लाग्ने हजुर। 16 गते जाने, 17 गते लाग्ने हो? हजुर के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? जन्म नाम निर्मला, नाम चाहिँ अमिता हजुर। नाम चाहिँ अमिता, अनि त्यहाँबाट चिनाको नाम नि? तपाईँ टेलिभिजन हेरेर फोन गरिरहनु भएको छ, त्यो तरिका तपाईँको होइन। तपाईँले साउन्ड सानो गर्नुहोस्। अनि तपाईँले 16 गते जाने, 17 गते लाग्ने जन्माउनु भयो होइन? हेलो अब के भन्ने हजुर, अनि यो टेलिभिजनबाट छुट्टिनुहोस् हस्, धन्यवाद। तपाईँको नाम राशि नक्षत्र बार केही पनि मिल्दैन, फलादेश हुँदैन, किनभने मैले सोधिरहेको छु 16 गते जाने, 17 गते लाग्ने हो कि के भनेको छु। तपाईँको छोरी 17 गते जाने, 18 गते लाग्ने जन्मिया हुनुपर्छ, किनभने नत्र भने त नबाट नाम आउँदैन। अब एउटा नाम राशि नक्षत्र आइरहेछ, किन भन्छ भने हामीले चाहिँ नाम राशि नक्षत्र मिल्यो अहिलेसम्म कसैका नबिग्रिने, तपाईँकै बिग्रिन्छ। मान्छे अमेरिका अस्ट्रेलिया जन्मेका मान्छे पनि मिलिरहेछ भनेपछि त्यो नमिल्ने भन्ने त तर भन्न जान्नु पऱ्यो कि। त्यही भएर मैले कतिचोटि सोधेँ, 2-3 चोटि सोधेँ, 16 गते जाने, 17 गते लाग्ने हो कि, 17 गते जाने, 18 गते लाग्ने हो भने।
अब 17 गते जाने 18 गते लाग्ने हो नि त निर्मला नाम आउला वृश्चिक राशि आउला नत्र आउँदैन यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँधेको हुन्छ उहाँलाई स्वागत हेलो त्यसरी हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ त्यसो भएर तपाईँहरूकै चिना कुण्डली राम्रो नराम्रो हुन्छ यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँधेको हुन्छ उहाँलाई स्वागत हेलो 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 नमस्कार हजुर हेलो हेलो नमस्कार हजुर हेलो हेलो नमस्कार हजुर भन्नुहोस् हजुर कसको बारेमा हेलो हेलो त्यसरी हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ शासनमा पारि हुन्छ देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बितोस् हाँसी रहनुहोस् खुसी रहनुहोस् शुभ आशीर्वाद घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु तपाईँको यात्रा फलदायी होस् आजको गते र तारिख अनुसार जन्मोत्सव मनाउने दर्शमी र अर्थचिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानी नक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा भाइबरमा जोडिन सक्नुहुन्छ बिहान 10 बजेदेखि 5 बजेसम्म अफिसमा आएर पनि भिजिट गर्न सक्नुहुन्छ वाट्सएप भाइबरमा कल गरेर आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ भन्दै बिदा लिन्छु नमस्कार धन्यवाद